चार चिजको, धैर्य, मित्र, नारी र धर्म, यी सबैको परीक्षा भनेको आपतकालमा हुने गर्दछ। समस्या पऱ्यो, बहुतै समस्या पऱ्यो, ऋण लाग्यो, अनेक ब्याङ्कबाट फोन आउँछ, सहकारीबाट फोन आउँछ, सापट लिएका मान्छेले ब्याज कहिले दिन्छस् भन्छन्। तनाव परेको बेलामा धैर्य धारण गर्ने मान्छेको परीक्षा हुने गर्दछ, धैर्यको परीक्षा। अहिलेको नेपालको अवस्था यस्तै छ, जहाँ त्यहीँ त्राही त्राही छ, ब्याङ्कहरू डुब्ने अवस्थामा छन्, मान्छेहरू बिजोग अवस्थामा छन्। त यस्तो अवस्थामा धैर्यताको परीक्षा हुन्छ। सज्जनवृन्द, आफ्नो धैर्य राखौँ, राम्रो दिन पनि आउँछ। दिनपछि रात आउँछ, रातपछि फेरि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि फेरि सुख पक्का आउँछ, पक्का हो। यदि दुःख हुन्थेन भने सुखको महिमा नै हुन्थेन, महत्त्वै हुन्थेन। धन्न दुःख छ र सुखको महिमा बढेको छ, हो कि होइन? यदि रोग हुन्थेन भने आरोग्यताको कुनै महत्त्वै रहन्थ्यो। रोगी छन् र आरोग्यको पनि महत्त्व छ, रोगी छन् र अस्पताल पनि खुल्या खुलै छन्। राम राम राम। काठमाडौँमा त जता गयो जता फल्टे उतै अस्पतालै अस्पताल, मान्छे बिरामी हुन्छन् र आउँछन् भनेर आँपर बसिरहेछन्। मान्छेले के पढ्ने भन्दा अहिले पनि बच्चाले डक्टर पढ्ने भन्छ। अब कति डक्टर बन्ने, घरै पछि डक्टर हुने भयो। अबको पालोमा, अबको समयमा डक्टर नपढ्नुहोस्, आइटी पढ्नुहोस्, होइन? बरु हाम्रा जस्तो फेसबुक ह्याक भइरहेछन्, काम लाग्दैन, छैन, गयो पनि निकाल्नै सकेनन्, गयो है फेसबुक खोलेको। त्यो त 10 वर्ष लाएर गएर मेहनत, होइन, सबै सिद्धियो। आइटी पढ्नुहोस्, म सुझाव दिँदैछु, होइन? डक्टर घरै पछि हुने भयो। अब डक्टरको काम खासै पाइँदैन, अबको 10 वर्षपछि डक्टरको खासै काम हुँदैन। नर्सको काम डक्टरले गर्नुपर्ने हुनसक्छ धेरै भएपछि। त्यसैले डक्टरी होइन, इन्जिनियर पढ्नुहोस्, त्यो आवश्यक छ, किनभने समृद्धिको लागि, विकासको लागि इन्जिनियरको आवश्यकता छ। रोगी हुन्छन्, सुई लाउन आउँछन्, औषधि खान आउँछन् भने आँ गरेर बस्नु त आशा खेती हो, काम छैन त्यो। ठिक छ, लिमिट मात्रामा, सीमित मात्रामा योग्य डक्टर बन्नु आवश्यकता हो। तर जुन तरिकाले बच्चा बच्चा बाबु के पढ्छ तिमीले, के बन्ने, डक्टर बन्ने गर्छ बच्चाले, घरै पछि त्यही सिकाइरहेछ, त्यो आवश्यकता होइन। अबको आवश्यकता आइटी पढ्नुहोस्, बरु ह्याक गर्नुहोस् न। विदेशीहरूले हाम्रो नेपालीको एकाउन्ट ह्याक गर्छन् भने कमसेकम विदेशी भेद पत्ता लाउने खालको काम गर्नुहोस्, होइन? अबको लागि चाहिँ त्यो आवश्यकता, कि पण्डित पढ्नुहोस्, योगाभ्यास सिक्नुहोस्, साधना सिक्नुहोस्, ध्यान सिक्नुहोस्, समाधि सिक्नुहोस्। अमेरिका, अस्ट्रेलियादेखि लिएर विदेशका अति विकसित मुलुकमा 50% मान्छे डिप्रेसनमा गएका छन्। ती सबैको उपचार अब औषधिले हुँदैन, ती सबैको उपचार अब वैदिक परम्पराले हुन्छ, ध्यान विधिले हुन्छ, साधनाले हुन्छ। हामी सिकाउँछौँ, आउनुहोस्, काम पनि दिन्छौँ हामी। अमेरिकामा, अस्ट्रेलियामा, क्यानाडामा ध्यान सिकाउन, योग सिकाउन जाने हो नेपालीहरू, डक्टर बनेर गएर उनीहरूको गुलामी गर्ने, उनीहरू गएर हाई गर्ने होइन। त्यसैले अबको समय भनेको धैर्यताको समय हो, अबको समय भनेको साधकको समय हो, अबको समय भनेको वैदिक परम्पराको समय हो। साँच्चै भन्दैछु, सारा विश्वलाई योग, ध्यान, प्राणायाम, साधनाले अब नेपाली मूलका व्यक्तिहरूले, साधकहरूले, वैदिक परम्पराका पथिकहरूले सारा विश्वलाई आफ्नो हातमा लिने बेला भएको छ। अबको शताब्दी नेपालीको शताब्दी हो। अबको शताब्दी भनेको 100 वर्ष के? अबको शताब्दी भनेको वैदिक परम्पराको, हिन्दुत्वको शताब्दी हो, साधनाको शताब्दी हो। यही तरिकाले विश्व बढिरह्यो भने नि, साँचो भन्दैछु मैले, जुन त्राही त्राहीमा विश्व भागिरहेको छ, मारिरहेका छन्, युद्ध भइरहेको छ, होइन, मारा मार कुटाकुट भइरहेको छ, त्यो सबै डिप्रेसनको फलीभूत हो। अमेरिकनहरू पनि डिप्रेसनमा गइसके, सिद्धिसके, लडाइ लडाइछन्। वैदिक परम्पराले के सिकाउँछ? वसुधैव कुटुम्बकम्, सबै आफ्नै जन हो, आफ्नै हुन्, हिन्दू हुन्, मुस्लिम हुन्, किराँत हुन् अथवा विदेशी क्रिस्चियन हुन्, सबै आफ्नै हुन्, बाहिरी होइनन्। यी सबै हिन्दुत्वबाट फुटेर गएका आफ्नै दाजुभाइ हुन्, यिनीहरू फेरि आफ्नो घरमा आउनेछन्। त्यसैले सबैलाई आफ्नो मान, वसुधैव कुटुम्बकम्। त्यसैले पुत्रको धर्म, पतिको धर्म, पत्नीको धर्म, होइन,
साथीको धर्म, मित्रताको धर्म। धर्मको अर्थ हामी हिन्दू हौँ हिन्दुत्व मात्र भन्ने कुरा पनि होइन, त्यो पनि हो, त्यो त विशाल हो, महान हो, समष्टिमा त्यही नै हो। तर व्यक्ति व्यक्तिका आफ्ना धर्म हुन्छन्, व्यक्ति व्यक्तिका आफ्ना के हुन्छन्, धर्म हुन्छन्। आपतको बेलामा त्यो धर्म बचाउनु मानवको धर्म हो, मानवीयता। आपतको बेलामा त्यो धर्म बचाउन सकियो भने मात्र कल्याण हुन्छ, नत्र भने जस्तै परिस्थिति होस् एउटी पत्नीले पतिलाई परित्याग गर्न मिल्दैन। वैदिक परम्पराको अनुसार एक जन्म होइन, हामी त सात सात जन्मको कसम खान्छौँ। त्यो महासङ्कल्प हुन्छ नि, त्यो महासङ्कल्पमा के पढिएको हुन्छ थाहा छ? बिर्सनु भयो आमाहरूले त, मैले पनि बिर्सेँ जस्तो लाग्छ, अलिअलि त याद छ। विवाहको महासङ्कल्पमा के भनिन्छ? लगभग सबभन्दा महत्त्वपूर्ण कुरा भनेको महासङ्कल्प विवाहको। त्यसमा केही वचन, केही कसम, केही सङ्कल्पहरू, केही नीति नियमहरू बताइएको हुन्छ। के हुन्छन् भन्दै, मैले पतिका सबै परिवारलाई आफ्नो परिवार मानेर सेवा गर्नेछु, श्रीमानलाई आफ्नो आधा अङ्ग मानेर उनको हित, उनको समृद्धि र उनको सफलतामा शक्ति बनेर काम गर्नेछु, इत्यादि हुन्छन्। श्रीमानका पनि कसम हुन्छन्, मैले कमाएको ल्याएर सर्लक ल्याएर दिनेछु, देवीको स्वरूप, लक्ष्मीको स्वरूप, महालक्ष्मी, महासरस्वती, महाकालीको स्वरूप मानेर पत्नीलाई आफूले कमाएको सबै ल्याएर समर्पण गर्नेछु, विश्वास गर्नेछु, जीवनमा धोका दिने छैन, कहिल्यै पनि धर्म विपरीत काम गर्ने छैन, सासु ससुरालाई आफ्नो बुबा आमा समान सम्मान गर्नेछु, स्नेह गर्नेछु, केयर गर्नेछु, इत्यादि। र पत्नीको नियममा अर्को के पनि हुन्छ भने, म कहिल्यै पनि श्रीमानको अनुपस्थितिमा अधिक श्रृङ्गार गर्ने छैन, कहिल्यै पनि परपुरुषसँग यात्रा कहिल्यै पनि गर्ने छैन। अनि उद्यानमा, सुन्नुहोस् है, अरू पनि नियम छन्, उद्यानमा, एकान्त स्थानमा, मर्निङ वाकमा, इभिनिङ वाकमा, कुनै पनि बेलामा एक्लै परपुरुषसँग घुम्ने छैन, यी नियम छन्। बिर्स्यौँ, उद्यानमा पुरै भिडभाड हुन्छ, राम राम, एक्लै एक्लै लड्किरहेको हुन्छ, हो हाँस्न पनि भयो हुँदैन, ल भक्तवत्सल भगवानको धीरज धर्म मित्र अरू नारी, यी चारवटा चिजहरूको अथवा चारजना जानाको, धीरज धर्म मित्र र नारी, साथीहरूको पनि परीक्षा कहिले हुन्छ भने, जो दुःख पर्छ नि, चिन्दिन मन त भन्छ साथीहरूले, जो सच्चा मित्र छ उसले दुःखको बेलामा साथ दिन्छ। जीवनमा अरू बेलामा सम्पर्क सम्बन्ध चिन्जान भेटघाट नभए तापनि जब दुःख पर्छ त्यतिखेर साथी जो सच्चा मित्र छ उसले साथ दिन्छ, होइन? जो सच्चा मित्र छैन उसले दुःखको बेलामा छोडेर जान्छ। र नारी पत्नीले पनि यी चारवटा चिजको चाहिँ दुःखको बेलामा, आपतको बेलामा परीक्षा हुने गर्दछ। जब ऋण लाग्छ घरकी श्रीमतीको परीक्षा हुन्छ, घरमा जब पाहुना आउँछन्, पाहुना आएको बेलामा, अतिथि अभ्यागत आएको बेलामा घरकी गृहिणीको परीक्षा हुन्छ। पाहुना आयो भने भाँडा बजाउँदै गाग्री बजाउँदै हिँड्दै गरिन भने चाहिँ त्यो के भयो, फेल भयो। ओहो, सम्मान गर्ने, स्नेह गर्ने, पाहुना आउने भयो, आउनुहुने भयो, आज ठाकुरजीको भोग मिठो लाग्ने भयो अथवा अलि बढी भोग लाग्ने भयो, घरमा सहबस्ने भयो, घरमा भगवान आउने भए, यस्तो भावना भयो भने घरमा श्रीवृद्धि हुन्छ। सानो सूत्र भनिदिन्छु मैले बुझ्नै पर्ने कुरा, घरमा पाहुना आउँदाखेरि जुन घरकी गृहिणी अथवा पत्नी अथवा बुहारी अथवा आमा महिला खुसी हुन्छन् त्यो घरको खुब श्रीवृद्धि हुन्छ, उन्नति प्रगति हुन्छ। जुन घरमा पाहुना आउँदाखेरि गाग्री बज्ने, भाँडाकुँडा ब्ल्याङ गुडुङ, त्यो भाँडा जुठल्नुमा भनौँ न, त्यस्तो भयो भने चाहिँ त्यो घरमा सह रहँदैन, राधे राधे भनौँ सबैले, एउटा श्रीमान श्रीमती त्यस्तै रहेछन्, श्रीमती पड्का पड्का गर्ने, पाहुना आए कि रिसाएको रिसाइ गर्ने, श्रीमान पनि हप्याक भएछ, भगवान् कसो गर्ने के गर्ने, अब पाहुना आउने, पाहुना आए कि श्रीमती रिसाइहाल्ने, त्यस्तो घर रहेछ।
त्यही घरमा एउटा यस्तो पाहुना आएछ, त्यो पाहुना लगभग 25 दिनसम्म बसेछ, 25 दिनसम्म काठमाडौँको ठाउँमा, सानो घर थियो, पाहुना पनि अच्छा खाले परेछ, जस्तै झगडा गरे पनि जति गाग्री पल्टाए पनि वास्ता नगर्ने नसुनेजेका इयरफोन लाएर बस्दो रहेछ गीत सुनेर, उता गाग्री पल्टा पल्टे चाहिँ गडाङ र गुडुङ भएको छ श्रीमान श्रीमती अर्को कोठा गएर लडाएछ नि, तेरो पाहुना तेरो माइतीतिरको भन्छ उसले, होइन मेरो भन्ने। अब अति नै भयो भनेपछि श्रीमान श्रीमती दुइटै, अब यसो गरौँ, उसकै अगाडि गएर झगडा गरौँ भने हामी अलग्गै झगडा गरेर हामीलाई नै घाटा भयो, होइन उसकै अगाडि गएर झगडा गरौँ त ऊ जान्छ कि त्यही पनि घर छोडेर, 27 दिन भइसक्यो आज त, श्रीमान श्रीमती दुइटै आएर अगाडि आएर झगडा गरे, यस्तो उस्तो तैँले ऋण लाइस, यस्तो गरिस् उस्तो गरिस्, घरमा सह भएन, यो भएन ऊ भएन, पाहुनालाई गाली गर्नु त भएन, यति झगडा गरे कि अब त पाहुना हप्याएको भयो, ए भगवान् मभन्दा पनि ठुला निस्केछन् यिनीहरू, बो जान पऱ्यो भनेर निस्के बाहिर गएछ। जब पाहुना निस्केर बाहिर गयो अनि श्रीमतीले बल्ल अब आज बल्ल खिर पकाउँछु भनेछ, 27 दिनमा मिठो खानेकुरा टक्क पकाइन् अनि खुसी खुसी कुरा गरेछन्, मैले पिटे चाहिँ गरेको हो नि त त्यही भएर गयो भन्छ श्रीमानले, मैले तिमीलाई पिटे चाहिँ गरेँ त्यही भएर त्यो पाहुना गयो, श्रीमतीले भन्छ नि मैले रोए चाहिँ गरेँ त्यही भएर श्रीमान गएको, होइन मैले पिटे चाहिँ गरेर गएको, त्यही बेलामा उताबाट पाहुना खुसुक्क आएछ म पनि गए चाहिँ गरेको गएको होइन भनेछ। म पनि गए चाहिँ गरे अब गएको होइन भने भक्तवत्सल भगवानको जय। एउटी त्यस्तै रहेछन् अर्की पनि, फेरि श्रीमती घरमा रहेछन्, श्रीमानजी रहन्छन्, पाहुना भएर आएछन् पाहुना भएर आएछन्, श्रीमतीले यसो हेरिन् राम्री छन्, चिटिक्क छन्, मोटी मोटे छन्, होइन चिनिनन् को हो हजुर भन्दा म सानीमा हो कि चिनेऊ मलाई भने, सानीमा त सानीमा श्रीमानका सानीमा होला भन्नु पऱ्यो, बडा सम्मानको साथमा घरमा राखेछन्, 2 दिन 3 दिन 4 दिन 5 दिन 7 दिन 10 दिन 12 15 दिन भइसकेको छ, श्रीमानले सोच्छ श्रीमतीकै सानीमा होलिन्, श्रीमानले श्रीमतीले सोध्छन् श्रीमानको सानीमा होलिन्, झगडा गर्ने कुरा नि भएन, अब श्रीमानहरूले झगडा गर्यो भने फेरि श्रीमानले सानी कि भन्नु पऱ्यो, सानीमा हजुर भन्छ उनले, हजुर सानीमा 2-4 दिन त रमाइलै भयो होइन, सानीमा भन्दै बस्दै गरे, जब 25 दिन बित्यो श्रीमानलाई बढाले छोड्छ, तेरी सानीमा 25 दिन भइसक्यो मैले झगडा गरेछ, कसरी मेरी सानीमा बल्ल, कसरी मेरी सानीमा, तिम्रो सानीमा होइन, दुइटै सँगै आएर भन्छन् तेरी होइन भन्दा खुसुक्क निस्केर गएछन् श्रीमान श्रीमती निस्केछन्, अनि ए सानीमा रोक्नुहोस् त, कसकी सानीमा भनेर जानुहोस् तपाईँ, कमसेकम कसको सानीमा हो, म कसैको सानीमा होइन, यस्तै गरिकन बस्न थालेको 4 वर्ष भयो भने, घर घरमा गाउँमा जाने सानीमा भएर बस्दिनँ क्या। अब यहाँ जहाँ भेद पत्ता लायो, जहाँ आफ्नो कुरा खुल्यो, त्यहाँबाट निस्किने, अरू घरमा गएर सानीमा भएर बस्दिने, राधे राधे। त्यसैले अस्तु, ती कुरा आफ्नो ठाउँमा छन्, तर परीक्षा गृहिणीको जब आपत पर्छ घरमा, त्यो बेलामा गृहिणीको परीक्षा हुन्छ, अति रिसाह छ, हेर्दाखेरि सुन्दर पनि छैनन्, कमाइ धमाइ पनि छैन, रोग लागेको छ, बहिरो भइसके, अन्धा भइसके, जस्तै अवस्थामा पनि पतिस्त्रीभिर नहातव्यो, महिलाहरूले आफ्नो पतिलाई परित्याग गर्न मिल्दैन, र पतिको लागि पनि यही नियम हो, विवाह गर्ने बेलामा त राम्रो अनुहार राम्रो स्वरूप हेरेर विवाह गरेको थिएँ, विवाह गरेको 2-4 वर्ष 5-7 वर्षमा छोराछोरी भए सन्तान भए अनि स्वरूप बिग्रियो, त्यो बेलामा पनि आफ्नो श्रीमती बाहेक अन्यत्र इतर स्नेह लगाउने गर्न हुँदैन, अपराध लाग्छ पाप लाग्छ, त्यसैले सम्बन्ध स्वरूप हेरेर होइन सम्बन्ध स्वभाव हेरेर जोड्नुपर्छ, स्वरूप हेरेर सम्बन्ध जोड्यो भने त्यो स्वरूप चाहिँ बिग्रिन्छ, दिल सच्चा और चेहरा झुटा, चेहरे नै लाखौँको लुटा, दिल सच्चा और चेहरा झुटा, दाजुले कपाल लुकाउनुको लागि बाँधे हुनुहुन्थ्यो, आज खोलिदिनु भएछ पगडी, दाजु कता गयो पगडी
सेतै कपाल देखियो भनेर मान्छेले कमेन्ट गर्न थाले, पुरै पगडी बाँधेर दाजुले पुरै है बस्नु भएको थियो, यत्तिकै राम्रो देखिया छ हो। यस्तो छ, कालो लाउनुको लागि कपाल त आउनु पऱ्यो नि त, टगलुमा कालो दलिलो भएन। बुहारी त राम्रो हुन्छ, स्वभाव पनि राम्रो छ, दाजु पनि ठिक हुनुहुन्छ होइन दाजु? ल जय होस्। ल है, यो नीति हो, यो नीति कसले कसलाई सिकायो त भन्दा अनुसुयाले कसलाई? सीताजीलाई सिकाउनु भयो नीतिका कुराहरू, बडा सुन्दर। हिजो मैले बताएको थिएँ उत्तम नारी कस्ता हुन्छन्, मध्यम नारी कस्ता हुन्छन्, अधम नारी कस्ता हुन्छन्। हिजो सुन्नुभएको थियो नि यहाँहरूले, होइन टिभी हेर्नु होइन, अब अन्त जानुभएको थियो हो अन्त भोलि पर्सि हेर्न मिल्छ, पछि पछि गएर हेर्न मिल्छ, हेर्नु होला नि त। उत्तम नारीले के फल प्राप्त गर्छन्, मध्यम नारीले कस्ता फल प्राप्त गर्छन्, त्यो कुरा पनि यहाँ बताइएको छ।